अन्तत सरकारले कुनै मापदण्ड र प्रणालीको विकास नगरिकनै चाहिँ मेन पावरलाई जिम्मा दिएर चाहिँ तपाईँको पठाउने E7 भिजामा भनेर निर्णय गरेको छ है। आजको अनलाइन खबरको न्युज अनुसार चाहिँ थाहा पाएको। अब यो चाहिँ E7 भिजामा डाइरेक्ट नेपालबाट आउन पाउने तपाईँ हामीले सोचे जस्तो सजिलो पनि छैन। अब एक हिसाबले E9 भन्दा महँगो पनि पर्न जान्छ। तर खुसीको खबर पनि हो, हामी E9 बाट पहिला आउँथ्यौँ भने अब E7 बाट पनि आउन पाउँछौँ भनेर खुसीको एउटा बाटो पनि हो। तर चाहिँ यसबाट E9 नै धरापमा पर्न सक्ने स्थिति पनि उत्पन्न हुनसक्छ। जस कारणले गर्दाखेरि अनि अर्को समस्या के हो भने चाहिँ तपाईँको मेन पावर मार्फत यो E7 भिजामा चाहिँ डाइरेक्ट कोरिया ल्याउँदाखेरि हामी आउन चाहनेहरूले चर्कोभन्दा चर्को मूल्य तिरेर 20-25 लाख 30 लाख कति हुन्छ तिरेर आउनुपर्ने बाध्यता हुन्छ। जहाँ कि हामी E9 भिजाबाट आउँदा चाहिँ सहजै थोरै लगानीमा आएका थियौँ अथवा आउन पाउँछौँ। अब यो चाहिँ मेन पावरबाट आउँदा चाहिँ अर्को के हुन्छ भने हाम्रो इपिएसको जुन सिस्टममा जिम्मेवारी नदिएर मेन पावरलाई दिएको छ, जसले गर्दाखेरि तपाईँको ठगी हुने सम्भावना पनि बढी हुन्छ जस्तो लाग्छ है त मलाई चाहिँ। किनभने मेन पावरहरूले अहिले नै E7को यो सम्बन्धी अथवा E7 भिजामा मेन पावरबाट आउन पाउने अहिले यो नियम बनाएको छ नि, जुन नियम बनाउनभन्दा अगाडि नै यो मापदण्ड आउनुभन्दा अगाडि नै कतिपय मेन पावरहरूले E7 भिजामा कोरिया पठाइदिन्छु भन्दै 15-20 लाख रुपियाँसम्म उठाएर अलपत्र पारेको घटनाहरू पनि अनलाइन खबरले सार्वजनिक गरेको छ, जुन न्युज तपाईँले हेर्न सक्नुहुनेछ अनलाइन खबरको अफिसियल्ली पेजमा गएर चाहिँ। अनि विज्ञहरू चाहिँ के भन्छन् भन्दा दक्ष मेन पावर कम्पनी मार्फत महँगो शुल्क तिरेर कोरिया जाँदाखेरि अदक्ष मतलब अनस्किलले पनि नक्कली सर्टिफिकेट बनाएर चाहिँ कोरिया पुग्ने सम्भावना बढी हुन्छ है त। जस कारणले गर्दाखेरि अवैध भएर बस्ने खतरा पनि बढी हुन्छ कोरियामै आएर मानिसहरू चाहिँ किनभने चर्को लागतमा कोरिया आएका हुन्छन् उनीहरूले। अब तिर्न धेरै समय लाग्छ, जस कारणले गर्दाखेरि यतै नै उनीहरू इलिगल भएर बस्न सक्ने सम्भावना पनि बढेर आउँछ है त। अनि अर्को पाटो के छ भन्दाखेरि चाहिँ E7 भिजा चाहिँ तपाईँले सोचे जस्तो सजिलो पनि छैन यहाँ, पहिलो कुरो। अनि दोस्रो कुरो, E7 भिजामा डाइरेक्ट नेपालबाटै आउन पाए पनि चाहिँ त्यत्तिकै आउन पाइने होइन। इपिएस जस्तो टपिक इक्जाम पास गरेर पनि आउन पाइने होइन जस्तो लाग्छ है मलाई चाहिँ। यसको लागि केही क्राइटेरियाहरू अथवा रिक्वायरमेन्टहरू केही हुनसक्छ, जस्तो कि तपाईँको टपिक लेभल 3 पास गरेको हुनसक्छ। अझै विवरण त आएको छैन, आएपछि मैले तपाईँलाई अवश्य नै अपडेट दिनेछु। अथवा सायद प्रोग्रामको लेभल 3 गरेको हुनसक्छ, हुन पर्ने पनि हुनसक्छ है त। अब त्यो नेपालमा त एभाइलेबल छैन जस्तो लाग्छ मलाई। कहीँ पढाउने त्यस्तो छ भने तपाईँले जानकारी दिन पनि सक्नुहुनेछ कमेन्टमा चाहिँ है। अनि त्योले मात्र पुग्दैन, अनि तपाईँ 20-25 लाख खर्च गर्नु पर्यो। अनि 20-25 लाखले मात्र पनि हुँदैन, तपाईँको स्किल सर्टिफिकेट चाहियो। मेन भनेको स्किल सर्टिफिकेट प्लस भाषा पनि चाहियो, कोरियन भाषा। तपाईँले अहिले E9 को लागि पास गरे जस्तो हुँदैन, त्यहाँ सायद प्रोग्राम अथवा टपिकको कुनै लेभल 2-3 कति पास गरेको हुन पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हेरौँ के छ कस्तो छ सिस्टम, पछि आएपछि थाहा हुन्छ अवश्य नै। केही नयाँ चाहिँ अपडेट आयो भने चाहिँ मैले तपाईँलाई अवश्य नै जानकारी दिन्छु। त्यसको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, अन्य भिडियोहरू पनि हेरिदिनु होला र बेल आइकन थिचेर राख्नु होला है त। अन्य न्यू अपडेट आयो भने कोरिया सम्बन्धी चाहिँ मैले अवश्य नै तपाईँहरूलाई इन्फर्मेसन दिनेछु। हस्त, धन्यवाद।